पनि नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकगण, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। म कसैको पक्ष विपक्ष लिएर तर्क राख्दैन र यो भिडियोको तात्पर्य बुझ्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो विचारहरू राखिदिनु होला भनेर म हजुरको माझमा यही बिन्ती बिसाउन चाहन्छु। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लेखेको रातो अक्षरलाई क्लिक गरेर छेउमा रहेको बेल आइकनलाई दबाएर सदा दिनको लागि जोडिन भने नबिर्सनु, ताकि यस्तै यस्तै भिडियोहरू हजुरहरूले तत्कालै हेर्न पाउनुहुनेछ। र आउनुहोस् भिडियो सुरु गरौँ। सम्पूर्ण साथीहरु नमस्कार। म आज जुन नेपालमा भए गरेको जुन एउटा विषय छ, जुन एउटा गम्भीर विषय छ, जुन एउटा ताण्डव मचाइरहेको छ, त्यो विषयले जुन विषय आजको कुनै नौलो विषय होइन। यो हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ र समाजमा बस्ने मान्छेहरूले पनि थाहा होला, गाउँ नगरमा बस्ने मान्छेहरूले पनि थाहा होला, देशमा बस्ने मान्छेहरूले पनि थाहा होला। म त्यही कुरालाई आज म एउटा स्पष्टीकरण दिन गइरहेको छु। हजुरलाई कतिको चित्त बुझ्छ या बुझ्दैन, र म आज कसैको पक्षी वा विपक्षी कुराहरू पनि राख्दैन। मैले अगाडि नै भनिसकेँ। यसमा नै म के भन्न चाहन्छु भने जुन एउटा समता फाउन्डेसनबाट जातको प्रश्न भन्ने एउटा विषय उठेको छ, जुन यो सोले देशमै एउटा तरङ्ग फैलाइदियो है। मान्छेहरूमा अलिकति हरेक किसिमका झन् नहुने कुराहरू थियो, झन् तिनी कुराहरूलाई जुन कुराको समाधान हुन्छ कि भनेर यो सोलाई परिचालन गरिएको थियो। यो सोले झनै एकदमै अतिरञ्जित फैलायो, समाजमा मान्छेहरूको बिचमा अझै भेदभाव फैलायो है। मैले हेरेको थिएँ समता फाउन्डेसनबाट राय समालले चाहिँ जातको प्रश्नहरू उठायो होइन भन्दै गरेर चाहिँ राय समालको विरुद्धमा रोडमा यो राय समालको विरुद्धमा रोडमा केही हिन्दूवादीहरू होइन, मैले सबै भन्दैन, केही मात्रामा है, केही हिन्दूवादीहरूले हामी हिन्दू हौँ भन्ने मान्छेहरूले केसम्म गरे भने राजेश हमालकै फोटो जलाए, राजेश हमालको पुतला जलाए। यो कहाँसम्मको उचित कार्य हो? यदि सच्चा धर्मावलम्बी हो भने, यदि धर्ममा सत्यता राख्ने मान्छे हो भने, धर्मप्रति आस्था राख्ने मान्छे हो भने, धर्मप्रति विश्वास गर्ने मान्छे हो भने त्यो धर्मावलम्बीले कसैको पनि आस्थामाथि, कसैको चरित्रमाथि यसरी धज्जे उडाउँदैन। त्यो उसको धर्मको उपदेशले दिँदैन, त्यो उसको धर्मको कुनै ग्रन्थमा, कुनै बाइबलमा, कुनै उसको कुरानमा, कुनै उसको वेदमा, कुनै पनि उसको बौद्धिक पुराणहरूमा लेखेको छैन यो गर भनेर। तर यो गर्ने कुन धर्मले दियो? यो जुन बाटोमा नारा लगाएर, बाटोमा केही र्याली निकालेर राय समालको फोटो जलाएर, राय समालको फोटोलाई, त्यो आगो जल्दै गरेको फोटोलाई चाहिँ कुल्चिनसम्म चाहिँ सक्ने यस्तो मान्छेले चाहिँ हामी हिन्दूवादी भनेर भन्ने, अथवा हिन्दू धर्मात्मा भनेर भन्ने, अथवा यसलाई के भनेर चाहिँ हामीले संज्ञा दिने है। मैले यही भन्न खोजेको। म एउटा हिन्दू धर्म मान्ने मान्छे हो, तर हिन्दू धर्मले मलाई यस्तो सिकाएको छैन है। यद्यपि कसैले आफूलाई चित्त नबुझ्ने कुरा गर्छ, यद्यपि कसैले आफूप्रति ठाडो कुराहरू गर्छ भने त्यो कुरालाई चाहिँ हामीले सम्बन्धित ठाउँमा, सम्बन्धित व्यक्तिसँग, सम्बन्धित चिज वस्तुसँग चाहिँ हामीले नजिक भएर चाहिँ त्यसको समाधान गर्न सक्छौँ। ताकि मान्छे कहाँ छ, विषयवस्तु कहाँ छ थाहा छैन होइन, प्रसङ्गिक कुराहरू बुझेको छैन, त्यो तर्क वितर्कले भन्न खोजेको कुरा के हो, कुराको प्रसङ्गै नबुझेर चाहिँ मान्छेको चरित्र हत्या गरिदिने, जिउँदो मान्छेको चाहिँ पुतला दहन गर्ने, यो चाहिँ कुनै पनि धर्मले भन्छ भने मलाई भन्नु होला। यो सिर्फ मान्छेको एउटा साँगुरो विचार अनि अनैतिकता व्यवहार मात्रै हो यो है। त्यो अनैतिक व्यवहारले मात्रै यो गर भनेर भन्छ, मान्छेको साँगुरो दिमागले मात्रै यो गर भनेर भन्छ। न त भने कुनै पनि धर्ममा लेखेको छैन कि धर्मको कुरा गर्दै गर्दाखेरिमा, जातको कुरा गर्दै गर्दाखेरिमा मान्छेका फोटा नै जलाउनु पर्छ। कसैले जातको कुरा उठायो भने, कसैले धर्मका कुराहरू उठायो भने चाहिँ उसको चाहिँ चित्ता हरण गरिदिनुपर्छ, उसको सर्वस्व हरण गरिदिनुपर्छ, उसको पुतला नै जलाउनु, उसको पुतला नै दोहन गर्नुपर्छ भनेर चाहिँ कुनै पनि धर्मशास्त्रमा लेखेको छैन होला भनेर चाहिँ मलाई लाग्छ। म हजुरलाई एकदमै बिन्ती गर्न चाहन्छु यो विषयमा। र म के भन्न चाहन्छु भने जुन राय समालले गर्नुभएको प्रश्न छ, तर धेरै ठाउँमा देखियो राय समालले जातको प्रश्न उठायो, राय समालले जातको प्रश्न उठायो भनेर तम कुराहरू धेरै ठाउँबाट उठिरहेछन् होइन। तर राजेश हमालजीले जातको प्रश्न उठाउनु भएको होइन, जातको प्रश्न गर्नुभएको हो, जातको प्रश्नमा स्पष्टीकरण राख्न खोज्नु भएको हो। समाजमा भए गरेका कुराहरूले चाहिँ उहाँले समता फाउन्डेसनबाट चाहिँ अझै पनि नपुगेको ठाउँमा पीडित, दुखित, उत्पीडन मान्छेहरूलाई चाहिँ यो पितृ सत्ताबाट चाहिँ पीडित भएका जति पनि दलित जातिहरू हुनुहुन्छ, जति पनि तल्लो दर्जामा राखेर चाहिँ जुन राय समालले उठाउनु भएको कुरा छ, जुन राय समालले समता फाउन्डेसनबाट यो चलाएको सोमा, जुन जातको प्रश्न भन्ने सोमा चाहिँ यो जातको प्रश्न आज राय समालले गर्नुभएको होइन कि, यो जातको प्रश्न आज राय समालले गर्नुभएको होइन। यो जातको प्रश्न उठेको भनेको समाजबाट सदियौँदेखि उठेको, आजको कुनै यो नौलो कुरो होइन।
सदैवदेखि समाजमा बस्ने मान्छेहरू हुनुहुन्छ भने तपाईँले राम्रोसँग बुझ्नुभयो होला। समाजमा हेर्नुहोस्, अनि गाउँनगरमा हेर्नुहोस्, अनि देशमै हेर्नुहोस्, कति भेदभाव छ, कति भेदभाव छ होइन। तर यही कुराहरूमा म के भन्न भन्छु भने ब्राह्मण, म पनि क्षेत्रीय हो है, म पनि क्षेत्रीय हो। ब्राह्मण क्षेत्रीयहरूले अहिलेको परिप्रेक्ष्यमा भने पहिलेको परिप्रेक्ष्यमा के हो त्यो छोडिदिनुहोस्। पहिलेको परिप्रेक्ष्यमा त्यही थियो होला, थियो होला, त्यही मान्दै आए। तर अहिलेको परिप्रेक्ष्यमा आएर म ब्राह्मणहरूलाई र क्षेत्रीयहरूलाई केही यस्तो अलिकति साँग्रो चिन्तन भएका साथीहरूलाई म के भन्न चाहन्छु भने क्षमा चाहन्छु म यो विषयमा। मलाई यो भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ, किन भन्दाखेरि अब नाम नै दलित दिइसकेपछि मैले भन्नै पर्छ। तपाईँहरूले कसैले पनि दुःख नगर्नु। जुन दलित जातिहरू हुनुहुन्छ नेपालमा, दलित जातिहरू जति पनि पिछडिनु भएको छ, त्यो जुन यो पितृसत्ताबाट जुन जति पनि दलितहरू पिछडिनु भएको छ, यो विषयमा म तपाईँहरूले के भन्छु भने आज राजेश हमालले उठाएको कुराहरू, राजेश हमालले गरेको कुराहरू आज मात्रै उठेको होइन, हिजो सदियौँदेखि चलिआएका कुराहरू हुन्। ती समाजमा भए गरेका कुराहरूलाई राजेश हमालले त आज आफ्नो सोमा लिएर समता फाउन्डेसनबाट चाहिँ हरेक मान्छेहरूको चाहिँ चेतना खुलाउने प्रयत्न गर्नुभएको छ होइन। यो कुराले चाहिँ कसरी चाहिँ राजेश हमालजीले चाहिँ नराम्रो काम गर्नुभयो र आज पनि नयाँ राजेश हमालजीले नयाँ कुरा जनाउनु भएको हो र नयाँ कुरा कसैले सोध्दै नसोचेको, कुनै ठाउँमा भदै नभएको, समाज गाउँनगरमा नभएको कुराहरू, समाजमा नबितेका घटनाहरू, नभएका कुराहरू चाहिँ उठाउनु भएको हो र राजेश हमालले होइन नि। समाजमा जुन कुरा घटेको छ त्यसको यथार्थ चित्रण गरेर चाहिँ समाजमा चाहिँ यो यस्ता घटनाहरू नघटुन्, अब चाहिँ यी तरिकाका चाहिँ मानवमा चाहिँ छुवाछुत भेदभावका कुराहरू चाहिँ नहुन् भनेर चाहिँ उहाँले जुन कुराहरू चाहिँ समता फाउन्डेसनबाट उठाउनु भएको छ, चित्रण गर्ने कोसिस गर्नुभएको छ, सबैको माझमा पुर्याउने कोसिस गर्नुभएको छ। यो कुराले चाहिँ यो 2-4 जना यो टुप्पीधारी बाहुन भन्न भन्छु म यस्तालाई। यस्ताले धर्म कर्म गर्ने बाहुनहरू होइन, यिनीहरू लुटेर खाने बाहुनहरू हुन्। यिनीहरूले चाहिँ ओम नम स्वाहा, धोतीभरि घिउ चुहा होइन, जता जता केरा उति बाहुनको डेरा, जता जता घिउ उति बाहुनको जिउ होइन, जता जता कल्ला उति बाहुनले धोती हल्ला भनेर चाहिँ ओम नम स्वाहा गरेर यिनीहरू 2-4 रुपियाँ ठगेर खाने बाहुनहरूले यो हरकत गर्छ बाटोमा आएर। नत्र भने सत्य धर्म मान्ने, हिन्दू धर्म मान्ने होस् अथवा कुनै पनि धर्म मान्ने मान्छे होस्, यो हरकत गर्दैन। कुनै पनि धर्मप्रति आस्था राख्ने मान्छे, धर्मको ज्ञान पाएको मान्छे, कुनै पनि धर्मबाट ज्ञान सिकेको मान्छेले, केही उपदेश पाएको मान्छेले यो हरकत गर्दैन। कुनै पनि मान्छेको चरित्र हरण गरेर जिउँदो मान्छेको चाहिँ पुतला दोहन गरेर चाहिँ बाटोमा यस्तो हालत गर्नु भनेको यो भनेको कुनै पनि धर्मसँग संलग्न नराख्ने, तर धर्मको नाम गरेर व्यापार गर्ने भनेर यस्तै मान्छेले भन्छ। म खुलेर भन्छु, आज तपाईँहरूले मलाई गाली गर्नुहोस् या गाली नगर्नुहोस्, कुनै पनि धर्मशास्त्रमा लेखेको छ भने म यस्तो फोटो जलाउने ब्राह्मणलाई सोध्न चाहन्छु, कोही फोटो जलाउने म यो ब्राह्मण हो भन्ने मान्छेलाई म सोध्न चाहन्छु, म क्षेत्रीय जातको हुँ, म ब्राह्मण जातको हुँ भन्ने मान्छेलाई म सोध्न चाहन्छु, कुन धर्मशास्त्रमा लेखेको छ, कुन हिन्दू धर्मको पुराण वेदमा लेखेको छ कि जातको प्रश्न उठाउँदै गर्दाखेरिमा, जातको प्रश्नहरूका कुराहरूलाई चाहिँ गर्दै गर्दाखेरिमा चाहिँ हिन्दू धर्म विरुद्ध हुने, हिन्दूको खिलाफमा हुने होइन, त्यो चाहिँ नराम्रो हुने भनेर चाहिँ कुनै पनि धर्म ग्रन्थमा लेखेको छ भने, कुनै पनि पुराण वेदमा लेखेको छ भने मलाई देखाइदिनुहोस्। म उहाँहरूसँग टेबल टक र डेबिट गर्न तयार छु। म पनि एउटा क्षेत्री हुँ, बाहुनको मुनिको हुँ, बाहुन नभए पनि केही मन्त्र तन्त्रहरू पढ्न मलाई पनि आउँछ है। म पनि एकदमै खुङखार हुँ, म पनि धर्मप्रति एकदमै हिन्दू धर्मको आस्थावान मान्छे हुँ। तर हाम्रो धर्मले यस्तो कदापि पनि भनेको छैन। सही ठाउँमा सही कुराहरू हुन पाउनुपर्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष लेखेको छ। त हाम्रो हिन्दू धर्मको कुनै पनि ग्रन्थमा, कुनै पनि पुराण वेद, रामायण, महाभारत, कुनै पनि ग्रन्थहरूमा, कुनै पनि पुस्तकहरूमा, कुनै पनि धार्मिक पुस्तकहरूमा यो छुवाछुत, त कामी, त दमै, यस्तो सार्की, बाती, दलित, क्षेत्री, ब्राह्मण भनेर चाहिँ कुनै पनि पुस्तक, धार्मिक पुस्तकहरूमा छुट्याएको छैन, कुनै पनि पुराण वेद ग्रन्थहरूमा छुट्याएको छ। यदि छुट्याएको छ भन्नुहुन्छ भने कहाँनिर छ त्यो ल्याउनुहोस्, म तपाईँहरूसँग डेबिट गर्छु। म यस्तो बाहुनहरूसँग डेबिट गर्छु, छुट्याएको छ भन्ने बाहुनहरूसँग म डेबिट गर्छु है। म क्षेत्री हुँ, पटक पटक मैले भनिरहेको छु, म क्षेत्री हुँ। यो क्षेत्री ब्राह्मणहरूलाई चाहिँ छोएको पानी नचल्ने होइन, तर त्यही घरमा पकाएको जाँड रक्सी चल्ने होइन, त्यही घरमा पकाएको राँगको मासु चल्ने, त्यही घरमा पकाएको बुङ्गुरको मासु चल्ने, तर त्यही मान्छेले छोएको पानी मात्रै नचल्ने, ब्राह्मणवाद, क्षेत्रीवाद है। अनि त्यही घरकी छोरी चेलीको यौनी चल्ने, सेक्स चल्ने होइन, तर विवाह गर्न चाहिँ नहुने होइन, पानी नचल्ने होइन। यहाँ छ कुरा है। मजाले बुङ्गुरको मासु हुसर्दासम्म हुसर्छन्, अनि रक्सी हुसर्दासम्म हुसर्छन्, त्यही दलितले बनाएको, अनि त्यही दलितको जुठो पनि खान्छन् सँगै बसेर रक्सी होइन। अनि रक्सी चल्ने, बुङ्गुरको मासु चल्ने, राँगको मासु चल्ने, सेक्स चल्ने, छोरी चेलीबेटी चल्ने, तर अरू पानी नचल्ने। खाँदाभरि पिउँदाभरि र सेक्स गर्दाभरि त्यो मान्छे ब्राह्मण हुने, क्षेत्री हुने, र एकछिनपछि 5 मिनटपछि त्यो मान्छे दलित हुने। ब्राह्मणहरू र क्षेत्री दाजुभाइहरूले यो कुरा बुझ्नु होला। जातको नाममा आज तपाईँहरूले कलङ्क नमचाउनुहोस्। तपाईँहरूको निधारमा कलङ्क एउटा कालो कलङ्क भनेर नलेख्नुहोस्।
सबै मान्छे बराबरी हो। पहिले हामी मान्छे बन्न सिकौँ, त्यहाँबाट कामले हामीले जता लग्ला, हाम्रो कर्मले हामीले जता लग्ला, त्यही अनुसार हामीले आफ्नो कर्म गरेर खाउँला। म त्यही भन्न चाहन्छु ब्राह्मण साथीहरूलाई, कसैको विरोध नगर्नुहोस्। कसैको उत्पीडनमा छ भने अब उत्पीडनमा भएको आवाजहरूलाई निकाल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। हेर्नुहोस्, बझाङको घटना हेर्नुहोस्, अन्य यत्र तत्रको घटनाहरू हेर्नुहोस् होइन। छेत्रीहरूले चाहिँ सानो जात भन्ने छेत्रीहरूले नै अनि त्यही सानो जातीय बलात्कार गर्ने, यो कसरी सम्भव छ? अतिरञ्जित फैलाउने दलित समुदाय हो कि क्षेत्रीय ब्राह्मणको समुदाय हो, यो कुरा पनि ख्याल गर्नु होला होइन। किन भन्दाखेरि दुलामा बसेको सर्पलाई घोच्याएपछि घोचटेपछि त्यसले फर्केर अवश्य पनि टोक्छ होइन। अहिले यहाँ के भइरहेछ भन्दाखेरि दलितहरूलाई जिस्काउने चाहिँ त्यही ब्राह्मण क्षेत्री, अनि दलितहरूले चाहिँ आवाज उठाउँदै गर्दाखेरि पनि नपस्ने, सुन्न नसक्ने, सहन नसक्ने र त्यसको समाधान गर्न नसक्ने पनि त्यही ब्राह्मण क्षेत्री होइन। यहाँ छ के समस्या, यहाँ छ। त्यही भएर म के भन्छु भने दलित साथीहरूमा पनि, ब्राह्मणमा मात्रै होइन फेरि यो छुवाछुत भेदभाव भन्ने कुरो, दलित साथीहरूभित्रमा पनि यो कतिपय कमजोरीहरू छन्। यो पनि तपाईँले ध्यान दिएर सुन्नु होला। किन भन्दाखेरि अब सुन्नुहोस्, म तपाईँहरूको पनि समस्या के देखाउन चाहन्छु भने मैले यसो भन्दै गर्दाखेरिमा फेरि तपाईँले रिस पनि उठ्ला, आवेग पनि उठ्ला, तर समाजमा भएको कुरा यथार्थ चित्रण गर्न खोजिरहेको छु मैले तपाईँहरू। सुन्नुहोस् है, दलितले छोएको विश्वकर्माले खाँदैन, सार्कीले छोएको दलितले खाँदैन होइन, अनि सुनारले छोएको विश्वकर्माले खाँदैन। त्यस्तो छ भनेपछि जुन आफूहरूमा पनि हेर्नुहोस् त, त्यही पनि कति भेदभाव छ के होइन, त्यही पनि भेदभाव छ भनिसकेपछि अब एकपल्ट तपाईँहरूले पनि क्षेत्री बाहुनहरूले मात्रै भेदभाव गरेको कुराहरू नदेख्नुहोस् कि, तपाईँहरूमा पनि केही मेन्टेन गर्नुहोस् न। अब तपाईँहरू पनि धेरै सुधार्नु पर्ने देखाएको छु मैले होइन। भनेपछि अब दलितले छोएको विश्वकर्माले खाँदैन, सुनारले छोएको विश्वकर्माले खाँदैन, अनि त्यस पछाडि सार्की बादीले छोएको अनि चमारले छोएको दलितले खाँदैन भनेपछि तपाईँहरूमा पनि त भेदभाव त छ नि होइन। किन यो कुरो ब्राह्मण र क्षेत्रीहरूले मात्रै दोष दिने? तपाईँहरूले ब्राह्मणबाट हामी पीडित भयौँ भनेर चाहिँ तपाईँहरूले मात्रै यो कुरा नभन्नुहोस्, यो ब्राह्मण र क्षेत्रीले मात्रै नदिनुहोस्, यो तपाईँको समाजभित्र पनि योलाई चाहिँ अलिकति सुधार आउनुहोस् तपाईँहरू। मैले यही भन्न चाहन्छु, तपाईँहरूभित्र पनि हेर्नुहोस् त, छुवाछुत त भेदभाव त छ नि त होइन, छैन र? त्यही अब दलितले छोएको विश्वकर्माले खाँदैन होइन, सुनाले छोएको विश्वकर्माले खाँदैन होइन, अनि चमार सार्की बादी भन्ने जुन हाम्रो नेपालमा हुनुहुन्छ उहाँहरूले छोएको चाहिँ दलितले खाँदैन भनेपछि यो तपाईँहरूमा पनि छुवाछुत त छ भनेपछि यसलाई पनि तपाईँहरूले अलिकति परिमार्जित गर्नुहोस् न, यसलाई पनि परिमार्जित गर्नुहोस्। सबै कुराहरू चाहिँ क्षेत्री र ब्राह्मणले छुट्याएको, क्षेत्री र ब्राह्मणले बनाएको सबै कुराहरू चाहिँ हामी क्षेत्री र ब्राह्मणबाट चाहिँ पीडित छौँ भनेर चाहिँ भन्न चाहिँ कतिको उचित हुन्छ, तपाईँहरूले पनि अलिकति बुझिदिनुहोस् कृपया। म तपाईँलाई हात जोड्न चाहन्छु। मैले यति भन्दै गर्दाखेरिमा फेरि मैले तपाईँहरू पनि नराम्रो भन्न खोजेको होइन, तपाईँहरूमा पनि केही विसङ्गति छ, तपाईँहरूमा पनि केही अराजकता छ, तपाईँहरूमा पनि केही अलिकति मिसअन्डरस्ट्यान्ड छ के, केही नबुझेका कुराहरू छन्। ती कुराहरूले आफूभित्रको समाजलाई पनि परिमार्जित गर्नुहोस् अनि त्यसपछि बाहिर फेस गर्न आओस्। म तपाईँको साथमा छु। हिजो रुकुममा घटना हुँदै गर्दाखेरि पनि म रुकुमको घटना हुँदै गर्दा म नवरात्रको पक्षमा बोल्दै गर्दाखेरि मलाई क्षेत्री साथीहरूले तँलाई तेरो घरमै आएर काट्छु पनि भनेर भनेको थिएँ मलाई साथीहरू होइन। हो भनिसकेपछि म सत्यको पक्षमा बोल्ने हो, जहाँ उत्पीडन छ, जहाँ पीडा छ, म त्यहाँ बोल्ने मान्छे हो। आज जुन राय समाजले समता फाउन्डेसनले उठाएको क्वेसनमा ब्राह्मणहरूले जुन आज अतिवाद उठाएका छन्, जुन ब्राह्मणवादलाई अलिकति फोक्रो बनाएका छन् होइन, यस्ता ब्राह्मणहरूलाई म के भन्छु भने जबसम्म यस्ता ब्राह्मणहरू हामी हिन्दू हो भनेर हिँड्छन् नि तबसम्म चाहिँ हिन्दू धर्म चाहिँ एकदमै सेफ हुँदैन, हिन्दू धर्म चाहिँ पवित्र हुँदैन। यस्ता एक दुईजना टुप्पेधारी बाहुनहरूले हिन्दू धर्मलाई बिथोल्दै एकदमै धमिलो बनाउँदै हिन्दू धर्मलाई तहस नहस बनाउँछन् र जति पनि हिन्दू धर्मप्रति आस्था राख्ने मान्छेहरू छन् यस्तै एक दुईजना ब्राह्मणको नामले गर्दाखेरि सबै धर्मावलम्बीहरू गनाउने बनाउँछन् यिनीहरूले भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।